आजको यो भिडियोमा तपाईहरुले शेयर बजारमा लगानी गर्दाखेरि कम्पनीलाई कसरी एनालाइज गर्ने भन्ने कुरा सिक्नुहुनेछ। म स्टेप वाइज स्टेप प्र्याक्टिकली तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ एउटा एउटा कुरालाई बुझाउँदै तपाईहरुलाई कम्पनी यसरी छानिन्छ भन्ने कुरा सिकाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईहरु यसमा पर्फेक्ट हुनुहुनेछ यो ग्यारेन्टीको साथ। लेट्स गेट इन्टु द भिडियो। सो रिसेन्ट भिडियोमा हामीले हाइड्रो पावर सेक्टर भित्रको कुनै एउटा कम्पनीलाई एनालाइज गरेको थियौं, किनकि हाइड्रो पावर सेक्टर धेरै भोलाटाइल हुन्छ अथवा त्यसमा चाहिँ धेरै रिस्क हुन्छ, तर रिस्क भए अनुसार त्यही अनुसारको नाफा हुन्छ भनेर यो भन्दा अगाडि चाहिँ हामीले हाइड्रो पावर सेक्टरलाई एनालाइज गरेको थियौं। अब चाहिँ हामी कमर्शियल बैंकिङ सेक्टर भित्रको कुनै एउटा कम्पनीलाई एनालाइज गर्नेछौं। अब कमर्शियल बैंकिङले चाहिँ किन भन्दाखेरि तपाईहरुलाई थाहा छ कि छैन, कमर्शियल बैंक भनेको कुनै पनि देशको त्यस्तो महत्त्वपूर्ण भूमिका हो जसले चाहिँ डाइरेक्ट अर्थतन्त्रसँग जोडिएको हुन्छ। तपाईहरुले यसरी बुझ्दा हुन्छ कि कमर्शियल बैंक भनेको कुनै पनि देशको अर्थतन्त्रको रक्त सञ्चार हो। त्यति महत्त्वपूर्ण भूमिका चाहिँ कमर्शियल बैंकिङको हुन्छ। यसरी नै तपाईले नेपाल भित्र नै हेर्नुहुन्छ भने पनि कमर्शियल बैंकिङ सेक्टरले नेप्सेको धेरै ठाउँ ओगटेको छ। त्यही भएर कमर्शियल बैंकिङ सेक्टर भित्रका बैंकहरु चाहिँ हतपति डुब्दैनन्। यदि बैंक डुब्ने अवस्था आयो भने त्यो अर्थतन्त्र नै डुब्ने अवस्था आएको हुन्छ। त्यही भएर चाहिँ यो सेक्टर चाहिँ हाम्रो लागि त्यति जोखिमयुक्त छैन, यो स्थिर लेभलमा हुन्छ। यसबाट धेरै रिटर्नको अपेक्षा चाहिँ गर्न सकिदैन, तर तपाईको लगानी डुब्ने चान्स चाहिँ कम हुन्छ। त्यही भएर चाहिँ हामी यो आजको भिडियोमा कमर्शियल बैंकिङ सेक्टर भित्रको कुनै एउटा कम्पनीलाई एनालाइज गर्नेछौं र बैंकिङ सेक्टरको कम्पनीहरुलाई एनालाइज गर्दाखेरि के कुराहरु हेर्नुपर्छ त्यो पनि मजाले बुझ्नु हुनेछ। सो एनालाइज गर्नको लागि सबैभन्दा सुरुमा मैले नेप्से अल्फा भन्ने वेबसाइट खोले। तपाईले नेप्से अल्फा नै खोल्नुपर्छ भन्ने म्यान्डेटरी हैन, तपाईले अरु नै वेबसाइट पनि खोल्न सक्नुहुन्छ, जस्तै शेयर हब भयो, मेरो लगानी भयो इत्यादि वेबसाइटको थ्रुबाट पनि तपाईले यसरी नै एनालाइज गर्न सक्नुहुन्छ। सो वेबसाइटको हामी होम पेजमा आइसकेपछि तपाईहरुले सिम्पली स्क्रोल गर्दै यहाँ तल आउनु पर्ने हुन्छ। यहाँ आइसकेपछि यहाँ तपाईहरुले कमर्शियल बैंक लेखेको सुरुमै देख्नुहुन्छ। अब हामीले मेन कहाँबाट सुरु गर्छौं भन्दाखेरि त्यो हाम्रो अर्निङ पर शेयर, किनकि कुन कम्पनीले चाहिँ नेट प्रॉफिट बढी कमाइरहेको छ भने चाहिँ अर्निङ पर शेयरबाटै थाहा हुन्छ। सो त्यस्तो हुँदाखेरि चाहिँ मैले रिपोर्टेडमा सबैभन्दा बढी भनेको एभरेस्ट बैंक लिमिटेडको छ, एन्ड रिटर्न अन इक्विटी हेरौँ भने पनि एभरेस्ट बैंकै छ। एन्ड त्यसपछि अब हामी बुक भ्यालु हेरौँ, बुक भ्यालु कसको बढी छ हैन, बुक भ्यालु एनबीएल भनेको नेपाल बैंक लिमिटेडको हो, एन्ड त्यसपछि एभरेस्ट बैंकै छ, बुक भ्यालु पनि राम्रो छ। एन्ड अर्निङ पर शेयर टीटीएम यो चाहिँ हामीले मेन हेर्नु पर्ने भनेको यसले चाहिँ एउटा क्वार्टरको 3 महिनाको मात्रै देखाइरहेको हुन्छ भने यसले चाहिँ 12 महिनाको देखाइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ जहिले पनि यो टीटीएम ट्रेलिङ 12 मन्थ देखेकै हेर्नु होला। यसलाई भन्दा पनि यसलाई प्रायोरिटीमा राखेर चाहिँ हेर्नु होला। यसमा हेर्दाखेरि एभरेस्ट बैंकै छ, यो एकदमै राम्रो। रिटर्न अन इक्विटी हेरौँ, रिटर्न अन इक्विटी पनि एभरेस्ट बैंकै छ। पी रेशियो एभरेस्ट बैंक हेरौँ कति छ एकचोटी, ट्रेलिङ 12 मन्थ 12 महिनामा 18 छ। एन्ड सुरुमा तपाईले यति मात्रै एनालाइज गर्नुपर्छ। यति एनालाइज गर्दाखेरि हाम्रो फाइनल भनेको एभरेस्ट बैंक आयो टपमा, एन्ड सेकेन्डमा भनेको स्ट्यान्डर्ड चार्टर्ड बैंक आयो। स्ट्यान्डर्ड चार्टर्ड बैंकको पनि धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ सबै। यो दोस्रोमा आएको छ। त्यसो हुँदाखेरि अब तपाईले सिम्पली अर्को पेज खोलेर चाहिँ यहाँ चाहिँ तपाईले यहाँ एभरेस्ट बैंकको यो होम पेजमा आउनुपर्ने हुन्छ, यसको डिटेल्सहरुको प्यानलमा। त्यसपछि मैले सिम्पली यहाँ आएर चाहिँ यहाँ मैले कम्पेयर इभीएल लेखेको छ। यहाँ हाम्रो अर्को दुईवटा हाम्रो टपमा आयो, एउटा भनेको एभरेस्ट बैंक, अर्को भनेको स्ट्यान्डर्ड चार्टर्ड बैंक। सो मैले एससीबी स्ट्यान्डर्ड चार्टर्ड बैंक लेखेँ। एन्ड मैले यो पेज खोलेर चाहिँ हामीले के गर्नुपर्छ भने अर्को काम चाहिँ हामीले डिभिडेन्ड हेर्नुपर्छ, कुन कम्पनीले चाहिँ धेरै डिभिडेन्ड दिइरहेको छ भनेर। त्यही भएर मैले यता खोले, यसलाई यतिकै थाती राखेर चाहिँ हामी यता इन्भेस्टमेन्ट क्यालेन्डरमा जाउँ एन्ड डिभिडेन्डमा जाउँ, किनकि डिभिडेन्ड दिनु भनेको हाम्रो लागि धेरै महत्त्वपूर्ण हो। यदि कम्पनीले डिभिडेन्ड नै दिएको छैन भने त्यो नाफै हुँदैन। त्यही भएर चाहिँ हाम्रो लागि डिभिडेन्ड भनेको एउटा महत्त्वपूर्ण फ्याक्टर हो। त्यही भएर हामीले दोस्रोमा चाहिँ हामीले डिभिडेन्डलाई पनि एनालाइज गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 2081-82 मा चाहिँ कुनले बढी दिएको थियो भन्दाखेरि लेट्स सी, अहिले हामी अल सेक्टरमा छौँ, हामी कमर्शियल बैंकमा आउनुपर्ने हुन्छ। एन्ड सर्च गरेर चाहिँ मैले टोटलमा क्लिक गरेँ भने चाहिँ सुरुमा एभरेस्ट बैंक नै छ, एन्ड दोस्रोमा स्ट्यान्डर्ड चार्टर्ड बैंक नै छ। हेर्न सक्नुहुन्छ एभरेस्ट बैंकले आर्थिक वर्ष 2081-82 मा 20% दिएको थियो, स्ट्यान्डर्ड बैंकले 19% रिटर्न अथवा डिभिडेन्ड दिएको थियो। जुन चाहिँ हेर्दाखेरि अब चाहिँ हाम्रो एभरेस्ट बैंक र हाम्रो स्ट्यान्डर्ड चार्टर्ड बैंक चाहिँ हाम्रो फाइनलमा पर्यो। अब हाम्रो भनेको यति दुईवटा कम्पनी मध्ये हामीले एउटामा लगानी गर्नुपर्ने हो। अझै एकचोटि हेर्दाखेरि हामीले 81-82 को हेरेको थियौँ, अब हामी 80-81 को हेर्छौँ कुन कसको बढी छ भनेर। एन्ड यहाँ हेर्दा स्ट्यान्डर्ड चार्टर्ड बैंकको थियो, एन्ड दोस्रोमा एभरेस्ट बैंकै छ। हेर्न सक्नुहुन्छ हाम्रो मिलिरहेको छ जोस एउटा कुरा। एन्ड 79-80 को पनि हेरौँ, एन्ड यसमा भनेको चाहिँ एनआइसिआइसिआई बैंक छ, तर दोस्रोमा एभरेस्ट बैंक छ, एन्ड तेस्रोमा स्ट्यान्डर्ड चार्टर्ड बैंक नै छ। एनआइसिआइसिआई भर्खर आयो, यसलाई नहालौँ, किनकि एभरेस्ट बैंक र स्ट्यान्डर्ड बैंकले चाहिँ लगातार 3 वर्षदेखि डिभिडेन्ड दिइरहेका छन्। त्यही भएर यिनीहरूले आउँदो समयमा पनि, अब आउँदो आर्थिक वर्षहरूमा पनि डिभिडेन्ड दिन सक्छन् भन्ने हामी अनुमान गर्न सक्छौँ। सो त्यसको लागि अब हामीले सिम्पली स्टक कम्पेरिजनमा आयौँ, जुन अघि हामीले खोलेको थियौँ।
सो अब कम्पेयर गर्ने ठाउँमा आइसकेपछि यहाँ एकतिर एभरेज ब्याङ्क छ हेर्न सक्नुहुन्छ एन्ड एकतिर छ स्ट्यान्डर्ड चार्टेड ब्याङ्क छ। अब यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ एउटा कम्पनी चयन गर्ने। सो त्यसको लागि सबभन्दा सुरुमा नाम यहाँ एभरेज ब्याङ्क स्ट्यान्डर्ड चार्टेड ब्याङ्क 3 मन्थ प्राइस ट्रेन्ड भनेको छ। त्यो भनेको चाहिँ 3 महिनामा सेयर प्राइसको कस्तो ट्रेन्ड थियो भन्ने हो। एन्ड मार्केट क्यापिटलाइजेसन हेर्दाखेरि दुवै लार्ज क्यापकै कम्पनी हुन् भनेपछि यस्तो कम्पनीहरूमा रिस्क एकदमै कम हुन्छ। एन्ड त्यसपछि रिजर्भ एन्ड सरप्लस हो। हामीले यो पनि हेर्नुपर्छ किनकि जुन कम्पनीको रिजर्भ एन्ड सरप्लस बढी हुन्छ त्यो कम्पनीले चाहिँ डिभिडेन्डहरू दिने चान्स धेरै हुन्छ एन्ड आउँदो समयमा ग्रोथ पनि राम्रो गर्छ भन्ने चाहिँ रिजर्भ एन्ड सरप्लसबाटै थाहा हुन्छ। यो भनेको चाहिँ कम्पनीसँग कति क्यासमा छौँ त्यसले जम्मा गरेर राखेको त्यो हो। जस्तै हामी सेभिङ गरेर राखेको हुन्छौँ, जस्तै मेरो खुद्रुकेमा 5,000 छ भने त्यो मेरो रिजर्भ एन्ड सरप्लस भयो। त्यस्तै कम्पनीको रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ जति बढी भयो त्यति राम्रो हो किनकि जसको खुद्रुकेमा बढी भयो त्यसकै राम्रो हो नि त सेभिङ। त्यसरी नै बुझौँ यसलाई, त्यसरी बुझ्दा सजिलो पनि हुन्छ। एन्ड त्यस पछाडि अर्निङ पर सेयर टिटिएम छ। यो भनेको एभरेज ब्याङ्कै राम्रो छ 12 महिनामा चाहिँ। 12 महिनामा यसको अर्निङ पर सेयर 36 छ, यसको 28 मात्रै छ भनेपछि एभरेज ब्याङ्कको राम्रो हो। एन्ड रिपोर्टेड भनेको चाहिँ हालसालै जुन क्वार्टरली रिपोर्ट आएको छ त्यसमा चाहिँ कति थियो भन्ने हो। जुन यसमा 36 आएको छ यसमा 27 आएको छ। यो चाहिँ रिपोर्टेड भनेको थियो। टिटिएम भनेको चाहिँ 12 महिनाको हो। एन्ड हामीले ब्रोकरहरू यो त्यस्तो हेरिराख्नु पर्दैन। यो भनेको चाहिँ विशेष गरेर ट्रेडरहरूको लागि हो। सो हाम्रो लागि त्यति महत्त्वपूर्ण हुँदैन। एन्ड त्यस पछाडि YOY नेट प्रफिट ग्रोथ भनेको छ। यो भनेको चाहिँ वार्षिक रूपमा चाहिँ नेट प्रफिटको वृद्धि दर कस्तो छ भने यसो यो कम्पनीको चाहिँ 4.57% वृद्धि भइरहेको छ भने यो चाहिँ नेगेटिभमा छ। 19.72% चाहिँ नेगेटिभमा गइरहेको छ स्ट्यान्डर्ड ब्याङ्क चाहिँ। एन्ड त्यस पछाडि पी रेसियो छ 12 महिनाको हेर्दाखेरि पी रेसियो 18 छ यसको एन्ड यसको 22 छ। पी रेसियो धेरै हुनु थोरै हुनु त्यस्तो फ्याक्टर हुँदैन। यदि पी रेसियो धेरै छ भने त्यो सेयरको प्राइस महँगो भएको पनि हुनसक्छ अथवा डिमान्ड बढी भएको पनि हुनसक्छ। एन्ड पी रेसियो कम छ भने चाहिँ त्यो सेयर अन्डर भ्याल्युड हो अथवा सस्तैमा मिलिरहेको छ तर त्यसको डिमान्ड नभएको पनि हुनसक्छ। त्यही भएर चाहिँ पी रेसियो हामीले हेरेर मात्रै यो थोरै यो धेरै भन्न मिल्दैन। हामीले त्यो सेक्टरभित्रकै कम्पनीहरूसँग तुलना गर्दा मात्रै थाहा पाउँछौँ। एन्ड त्यस पछाडि पिएस रेसियो छ। पिएस रेसियो भनेको प्राइस टु सेल रेसियो हो। हामीले अर्निङ पर सेयर अथवा पिई रेसियो हेरेपछि पिएस रेसियो नहेर्दा पनि हुन्छ, यसले त्यस्तो भूमिका खेलेको हुँदैन। एन्ड त्यस पछाडि पिबी रेसियो छ। पिबी रेसियो चाहिँ जति कम भयो त्यति राम्रो हो किनकि पिबी रेसियो भनेको प्राइस टु बुक भ्याल्यु रेसियो हो। सो यो कम्पनीको 2.7 छ। यो उस्तै हो, धेरै थोरै भन्न मिल्दैन, यो पोइन्टले मात्रै फरक छ। एन्ड रिटर्न अन इक्विटी छ। यो कम्पनीको 16.22 छ भने यो कम्पनीको 13.38 छ। एभरेज ब्याङ्कको राम्रो छ। रिटर्न अन एसेट 1.49 छ, यसको 1.88 छ। उस्तै हो दुईजनाकै तर थोरै राम्रो चाहिँ स्ट्यान्डर्डको छ। एन्ड त्यस पछाडि डेट टु इक्विटी रेसियो यो ब्याङ्किङ सेक्टरहरूको चाहिँ डेट टु इक्विटी रेसियो बढी हुन्छ किनकि ब्याङ्कहरूले ऋण धेरै लिएका हुन्छन्। त्यही भएर चाहिँ यसमा चाहिँ सबभन्दा कम कसो छ त्यो राम्रो मानिन्छ। यसमा चाहिँ स्ट्यान्डर्ड ब्याङ्कै राम्रो छ। एन्ड त्यस पछाडि पेग रेसियो छ। पेग रेसियो चाहिँ 1 भन्दा कम भएको राम्रो अथवा जति कम छ त्यति राम्रो। यो कम्पनीको 0.7 छ भनेपछि यो कम्पनीको 2.2 छ। स्ट्यान्डर्ड ब्याङ्कको तुलनामा चाहिँ एभरेज ब्याङ्कले चाहिँ आउँदो समयमा धेरै ग्रोथ गर्छ भनेर चाहिँ यो पेग रेसियोले देखाउँछ। पेग रेसियो भनेको चाहिँ पी रेसियो डिभाइडेड बाई फोरकास्टेड ग्रोथ रेट हो। सो यो जति कम भयो त्यति राम्रो हो। यसमा एभरेज ब्याङ्कको राम्रो छ। एन्ड त्यसपछि डिभिडेन्ड यिल्डको हामीले हेरिसक्यौँ। सो यहाँ हेर्न सक्नुहुन्छ डिभिडेन्ड कति दिएको थियो भनेर। आर्थिक वर्ष 2081-82 मा 20%, यसले आर्थिक वर्ष 81-82 मा 19%। उस्तै हो दुईजनाकै। एन्ड यो भनेको टेक्निकल सिग्नल्स हाम्रो लागि त्यति महत्त्वपूर्ण छैन। एन्ड त्यस पछाडि यहाँ लास्टमा सर्ट समरी पनि छ। फन्डामेन्टल की रेसियोमा यो कस्तो छ भने यो मिडियम छ, यो विक छ। एन्ड टेक्निकल समरीमा यो स्ट्रङ बुलिस छ, यो स्ट्रङ बुलिस छ यो पनि। एन्ड सेल रेटिङ समरीमा यो स्ट्रङ होल्ड छ। एन्ड यहाँ अन्तिममा चाहिँ रेटिङ दिएको छ दुवैको 5 स्टार छ। अब हामीले यहाँ कम्पेयर गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड ब्याङ्क भन्दा चाहिँ एभरेज ब्याङ्क चाहिँ केही हदसम्म राम्रो छ भन्ने कुरा थाहा पायौँ। तर हामी अझै यसलाई थोरै डिटेल एनालाइसिस गर्छौँ। त्यसको लागि चाहिँ मैले सिम्पली कोटा खोलेर चाहिँ यहाँ एउटामा मैले एभरेस्ट ब्याङ्कको पेज खोल्छु एन्ड अर्कोमा भनेको म यहाँ चाहिँ स्ट्यान्डर्ड ब्याङ्कको पेज खोल्छु। सो मैले दुई बेलै सँगै राखेँ यता एन्ड यहाँ जुन कुराहरू हुन्छ त्यसलाई सबै रेसियोबाट हामीले हेरिसकेका छौँ। यदि तपाईँ एकचोटि हेर्न चाहनुहुन्छ भने हेर्दा हुन्छ तर जुन कुरा हामीले रेसियोबाट हेरौँ त्यो दुवै कुरा हेर्नु उस्तै हो। त्यही भएर हामीले रेसियोबाट एकैचोटि हेरिसक्यौँ। सो हामीले हेर्नुपर्ने भनेको चाहिँ अब फाइनेन्सियल हो। फाइनेन्सियलमा जुममा पनि यसको फाइनेन्सियलमा गएँ एन्ड यो फाइनेन्सियलभित्र चाहिँ के कुरा समावेश हुन्छ भन्दाखेरि यसभित्र ब्यालेन्स सिटको डेटा पनि हुन्छ एन्ड यसभित्र प्रॉफिट एन्ड लस स्टेटमेन्ट अथवा जसलाई इन्कम स्टेटमेन्ट भनिन्छ त्यसको डेटा पनि यसमै हुन्छ। सो हामीले मेन हेर्नुपर्ने भनेको सुरुमा हामी एनपिएल हेऱ्यौँ किनकि एनपिएल ब्याङ्किङ सेक्टर कम्पनीको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यसले। सो आर्थिक वर्ष 81-82 यो लेटेस्ट क्वार्टर यता छ, यो साइडमा छ भनेपछि एनपिएल यो एभरेज ब्याङ्कको 0.7 हो। यो एनपिएल चाहिँ जति कम भयो त्यति राम्रो हो। यो चाहिँ ब्याङ्किङ सेक्टरहरूमा मात्रै हुन्छ। एनपिएलको फुल फर्म हो नन पर्फर्मिङ लोन। जुन कम्पनीको एनपिएल कम छ
त्यो ब्याङ्कले आफ्नो कर्जालाई चाहिँ मजाले उठाइरहेको छ, त्यो कम्पनीको म्यानेजमेन्ट राम्रो छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यो कम्पनीको 0.74 छ एन्ड सायद यो ब्याङ्किङ सेक्टरकै यो एभरेज ब्याङ्कको सबैभन्दा कम हो, जुन चाहिँ एकदमै राम्रो हो एनपिएलको मामलामा चाहिँ है। एन्ड त्यसपछि स्ट्यान्डर्ड ब्याङ्कको पनि एनपिएल हेऱ्यौँ हामी, यो ब्याङ्कको एनपिएल 1.71 छ, यसको पनि ठिकै हो, यतिकोलाई राम्रै मानिन्छ। तर तपाईँले अरू ब्याङ्कको हेर्नुभयो, नबिल ब्याङ्कको हेर्नुभयो, ग्लोबल ब्याङ्कको हेर्नुभयो, सानिमा ब्याङ्क इत्यादिको हेर्नुभयो भने 5 भन्दा बढी छन् तिनीहरूको एनपिएल, जुन चाहिँ एकदमै रिस्की साइन हो। उनीहरूले आफ्नो कर्जालाई उठाउन सकिरहेको छैनन् भन्ने कुरा दर्शाउँछ। तर यो 1 हुनु, 1 भन्दा तल हुनु भनेको त एकदमै राम्रो भइहाल्यो। तर 1 देखि 2 को आसपास छ भने त्यसलाई राम्रै मानिन्छ। त्यही भएर यो स्ट्यान्डर्ड ब्याङ्कको चाहिँ राम्रै मानिन्छ। एनपिएल यो दुवैको राम्रो छ। जस्तै मानिलिउँ उदाहरणको लागि म तपाईँलाई ग्लोबल आइएम ब्याङ्कको यहाँ एनपिएल देखाइदिन्छु कति छ भनेर तपाईँले थाहा पाइहाल्नुहुन्छ। यो कम्पनीको एनपिएल हेर्नुभयो भने हेर्न सक्नुहुन्छ 4.98% छ, जुन चाहिँ धेरै अझै वृद्धि पो भइरहेको छ, हेर्न सक्नुहुन्छ। योभन्दा 1 क्वार्टर अगाडि 4.87 थियो, अहिले 4.98 भएको छ, झन् बढ्दै चाहिँ छ। यो घट्नुपर्ने हो चाहिँ। एन्ड एनपिएल हेर्दाखेरि चाहिँ हामीले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कभन्दा चाहिँ एभरेज ब्याङ्क अब्बल रहेको देख्यौँ। एन्ड त्यसपछि हामीले सिम्पली यो सिग्नल्समा क्लिक गरेपछि यहाँबाट तपाईँले त्यही रेसियो हेरेर सक्नुहुन्छ। जस्तै यसको डेट टु इक्विटी रेसियो 10.37 छ भने यो सेक्टरकै हाई चाहिँ एनआइसी एसियाको छ, जुन चाहिँ 12.35 छ। एन्ड यो सेक्टरकै लो चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको छ, जुन चाहिँ एकदमै राम्रो हो। एन्ड त्यस पछाडि हामीले यहाँबाट पे आउट रेसियो पनि हेर्न सक्छौँ। पे आउट रेसियो भनेको चाहिँ कस्तो हो भने म थोरै बुझाउन चाहेँ। जस्तै मानिलिउँ यो एभरेज ब्याङ्कले चाहिँ 10 करोड कमायो अरे 1 वर्षमा, र 10 करोड मध्ये चाहिँ उसले सेयर होल्डरलाई चाहिँ 5 करोड मात्रै डिभिडेन्डको रूपमा दियो अरे। 5 करोड भनेको त 10 करोडको आधी हो भनेपछि 50% चाहिँ उसले दियो। एन्ड यदि पे आउट रेसियो चाहिँ 50% भन्दा बढी छ भने चाहिँ कम्पनीले आफ्नो नेट प्रफिटबाट चाहिँ धेरैभन्दा धेरै डिभिडेन्डको रूपमा वितरण गरिरहेको छ भन्ने बुझिन्छ। एन्ड पे आउट रेसियो चाहिँ 50 भन्दा कम छ भने चाहिँ कम्पनीले आफ्नो नाफाबाट चाहिँ डिभिडेन्डको रूपमा कम वितरण गरे चाहिँ धेरैभन्दा धेरै चाहिँ आफ्नै संस्थामा आफ्नै कम्पनीमा चाहिँ इन्भेस्ट गरिरहेको छ भन्ने बुझिन्छ। त्यही भएर पे आउट रेसियो एक प्रकारले धेरै हुँदा पनि राम्रै हो एन्ड एक प्रकारले थोरै हुनु पनि राम्रै हो। सो तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ त्यसमा भर पर्छ। एन्ड त्यस पछाडि अब हामी रिपोर्टमा गएर चाहिँ एउटा क्वार्टरको रिपोर्ट हेरौँ। एन्ड यसरी नै हामी स्ट्यान्डर्ड ब्याङ्कको पनि हेरौँ। सो मैले यी दुवैलाई सँगै राखेँ, मैले यहाँ राखेँ। सो सबैभन्दा सुरुमा हामी स्ट्यान्डर्ड ब्याङ्कको हेरौँ है त। एन्ड यहाँबाट हेर्नुपर्ने कुराहरू हामीले सबै रेसियोबाट हेरिसकेका छौँ। जस्तै इक्विटी बढी छ कि लाइबिलिटी बढी छ भने सबै रेसियोबाट हेर्न मिलिहाल्छ। सो त्यस्तो मजाले नै ध्यान केन्द्रित गरेर चाहिँ हेर्नुपर्ने त्यस्तो आवश्यकता पर्दैन, किनकि हामीले सबै रेसियोबाटै डाइरेक्टली हेरिदिइसकेको हुन्छौँ। हामीले मेन हेर्नुपर्ने भनेको चाहिँ यो प्रफिट एन्ड लस स्टेटमेन्टको यो प्रिभियस इयर र करेन्ट इयरको डेटा हो। जस्तै हामीले मेन यहाँबाट चाहिँ प्रफिट एन्ड लस चाहिँ कति भइरहेको छ अथवा नेट प्रफिट चाहिँ कति कमाइरहेको छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले प्रिभियस इयरको दिस क्वार्टर एन्ड करेन्ट इयरको दिस क्वार्टरलाई कम्पेयर गर्नु भने हुन्छ। सो त्यसको लागि 1 वर्ष अगाडि चाहिँ कति थियो भने 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड भनेपछि 86 करोड चाहिँ यो कम्पनीले 1 वर्ष अगाडि नेट प्रफिटको रूपमा कमाएको थियो भने अहिलेको लेटेस्ट क्वार्टरमा चाहिँ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड 69 करोड मात्रै कमाएको छ भनेपछि पहिलाको वर्षभन्दा चाहिँ यो वर्ष चाहिँ यो कम्पनीको माइनस भइरहेको छ। जुन हामीले कम्पेयर गर्दाखेरि मैले 19% माइनस छ भनेको थिएँ, हो त्यो चाहिँ यहीँबाट निकालिएको हो। किनकि यो कम्पनीको हेर्न सक्नुहुन्छ पहिलाको वर्षभन्दा यो वर्ष चाहिँ अझै कम भइरहेको छ। त्यसरी नै तपाईँले एभरेज ब्याङ्कको हेर्नुभयो भने चाहिँ यो कम्पनीको वृद्धि थियो 4 कति प्रतिशतले सायद। सो यहाँबाट हामीले थाहा पाइहाल्छौँ प्रिभियस इयरको दिस क्वार्टर एन्ड करेन्ट इयरको दिस क्वार्टरलाई हो हामीले कम्पेयर गर्नुपर्ने भनेको। जस्तै यहाँबाट हेरौँ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड 1 अर्ब 1 अर्ब 12 करोड रुपैयाँ चाहिँ यो कम्पनीले 1 वर्ष अगाडि नेट प्रफिट कमाएको थियो भने अहिलेको लेटेस्ट वर्ष चाहिँ कति कमायो भन्दाखेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड 1 अर्ब 1 अर्ब 17 करोड चाहिँ यो कम्पनीले यो वर्ष कमायो भनेपछि 12 भने चाहिँ 5 करोड बढी चाहिँ यो कम्पनीले यो 1 वर्षमा इम्प्रुभ भएको छ अथवा 5 करोड चाहिँ यो कम्पनीले 1 वर्षमा बढी कमाएको छ। त्यही भएर चाहिँ यो कम्पनीको +4 थियो भने स्ट्यान्डर्ड ब्याङ्कको -19 थियो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ जुन मैले हामीले कम्पेयर गरेर हेरेको थियौँ, सायद यहाँ नै हो। त्यो चाहिँ यसले इयर टु इयर नेट प्रफिट ग्रोथ भनेर यसले दर्शाइरहेको थियो। त्यही भएर हामीले जुन ब्यालेन्स सिटमा हुन्छ जुन इन्कम स्टेटमेन्टमा हुन्छ त्यो सबै हामीले यहीँ कम्पेरिजनबाट जुन रेसियोहरूबाट हेरेको हुन्छौँ। सो हाम्रो फाइनलमा चाहिँ एभरेज ब्याङ्क नै आयो, किनकि यो कम्पनीको सबै राम्रो छ, नेट प्रफिट पनि राम्रो छ, अर्निङ पर सेयर पनि राम्रो छ, रिटर्न अन इक्विटी पनि राम्रो छ, सो एनपिएल पनि राम्रो छ।
यो कम्पनीको लगभग सबै राम्रो छ एन्ड डिभिडेन्ड पनि सबैभन्दा धेरै दिने विगतको 3 वर्षमा यही छ। सो यदि तपाईँ कमर्सियल ब्याङ्किङमध्ये चाहिँ एउटा कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने अहिलेको डेटा हेर्दा चाहिँ सबैभन्दा अब्बल चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड नै छ। एन्ड यदि तपाईँ कमर्सियल ब्याङ्किङ सेक्टरभित्रकै अथवा एउटा मात्र होइन 3वटै कम्पनीमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले एभरेस्ट पनि चुन्न सक्नुहुन्छ, स्ट्यान्डर्ड पनि चुन्न सक्नुहुन्छ, अरू कम्पनीहरू जस्तै लक्ष्य सनराइज पनि चुन्न सक्नुहुन्छ अथवा जुन कम्पनीले डिभिडेन्ड दिइरहेका छन् त्यस्ता कम्पनीहरू चुन्न सक्नुहुन्छ। तर यदि एउटा मात्रै चुन्नुहुन्छ भने चाहिँ एभरेस्ट ब्याङ्क चाहिँ हाम्रो डेटाले हेर्दाखेरि चाहिँ सबैभन्दा अब्बल साबित भयो। एन्ड लास्टमा एउटा सानो कुरा जोड्न चाहे, यदि तपाईँले चाहिँ कुनै एउटा सेक्टरभित्रको कुनै एउटा कम्पनीलाई धेरै मेहनत गरेर चाहिँ डिप रिसर्च गरेर एनालाइज गर्नुभयो एन्ड तपाईँले त्यो कम्पनीमा सबै पैसा इन्भेस्ट गर्नुभयो भने त्यो कम्पनीले आउँदो समयमा राम्रो रिटर्न दिन्छ भनेर भन्न सकिँदैन। तर यदि तपाईँले ठिक्क रिसर्च गर्नुभएको छ तर धेरैवटा सेक्टरको एउटा कम्पनीमा चाहिँ इन्भेस्ट गर्नुभएको छ भने जस्तै 10वटा कम्पनीमा इन्भेस्ट गर्नुभएको छ भने चाहिँ त्यतिमध्ये चाहिँ एउटा कम्पनी चाहिँ यस्तो निक्लिन्छ कि जुन चाहिँ मल्टिब्यागर हुन्छ जसले चाहिँ तपाईँलाई एकदमै धेरै नाफा दिनेछ त्यस्तो निक्लिन्छ। सो एउटा कम्पनीमा इन्भेस्ट गर्नुभयो एन्ड त्यसले तपाईँलाई धेरै रिटर्न दिन्छ भनेर चाहिँ तपाईँले त्यो अपेक्षा गर्नु हुँदैन। तर यदि तपाईँले 10वटामा गर्नुभएको छ भने चाहिँ त्यतिमध्ये एउटाले चाहिँ रिटर्न दिन्छ भनेर चाहिँ अपेक्षा गर्नुपर्छ। त्यही भएर यही सम्बन्धित एउटा वारेन बफेटको भनाइ पनि छ। वारेन बफेटको पोर्टफोलियोमा लगभग 250वटा जति स्टक होला। तपाईँले त्यतिमध्ये 10वटा स्टक निकालिदिनु भयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ कि वारेन बफेट पनि हामी जस्तै सामान्य व्यक्ति हुनु भनेर, किनकि त्यो 10वटा कम्पनीले नै वारेन बफेटलाई त्यति धनी बनाएका हुन्। सो तपाईँले एउटा कम्पनी मात्रै चयन गर्नुभयो एन्ड त्यसमै डिप रिसर्च गरेर चाहिँ इन्भेस्ट गर्नुभयो भने चाहिँ त्यसबाट तपाईँले कमै अपेक्षा राख्नुपर्छ, किनकि त्यो कम्पनी जुन बेला पनि जे पनि हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले कम्तीमा पनि 10वटा जति एनालाइज गर्ने एन्ड बरु थोरै डाइभर्सिफाई गरेर चाहिँ इन्भेस्ट गर्ने। त्यसो गर्दाखेरि चाहिँ एउटा कम्पनी चाहिँ मल्टिब्यागर निक्लिन्छ र त्यसले धेरै रिटर्न दिन्छ भनेर चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। एन्ड यो मैले सिकेको थिएँ धेरै अगाडि एन्ड आजको भिडियोमा यति नै सिकौँ। धन्यवाद।